दर्शकवृन्द नमस्कार। प्रदेश सरकार स्थापना भएको करिब 2.5 वर्षपछि प्रदेश नम्बर 5 को नामाकरण भएको छ र सँगसँगै स्थायी राजधानीको टुङ्गो पनि लागेको छ। नाम र राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभाबाट 2/3 बहुमतले पारित भएको भोलिपल्ट हामी प्रदेश 5 को स्थायी राजधानी दाङको भालुबाङमा आइपुगेका छौँ। यो विशेष संवादमा तपाईलाई प्रदेश 5 को राजधानीबाट हार्दिक स्वागत छ। हामी यहाँ आइपुग्दा यहाँका जनता जति उत्साहित देखिन्छन् त्यत्तिकै उनीहरूले थुप्रै जिज्ञासाहरू पनि राखेका छन्। अब प्रदेश सरकारका पूर्वाधारहरू बन्न कहिलेबाट सुरु हुन्छ? कस्तो बन्छ प्रदेश सरकारको यो संरचना? अनि बुटोलबाट राजधानी कहिले सर्छ यहाँ? यावत जिज्ञासाहरू बोकेर यी जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि हामी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई भेट्न बुटोलतर्फ लाग्दैछौँ। मुख्यमन्त्रीज्यू नमस्कार। हजुर नमस्ते। एनटिभी कोहलपुरमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रदेश सरकार स्थापना भएको करिब 2.5 वर्षपछि प्रदेशको नामाकरण पनि भयो र स्थायी राजधानीको टुङ्गो पनि लाग्यो। स्थायी राजधानी दाङ भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, यसो भनिरहँदा यहाँलाई केही फरक खालको नयाँ खालको अनुभूति हुँदो रहेछ? निश्चित रूपमा हाम्रो संवैधानिक दायित्व र जिम्मेवारी थियो प्रदेशको नामाकरण गर्ने र स्थायी राजधानी टुङ्गो लगाउने। संविधानको व्यवस्था अन्तर्गत हामीले 2/3 समर्थनद्वारा मात्रै त्यो काम गर्न सक्थ्यौँ। हाम्रो प्रदेश 3वटा आञ्चलिक मनोविज्ञानबाट बनेको प्रदेश थियो र संविधान निर्माण पूर्व यहाँ विभिन्न प्रकारका आन्दोलनहरू पनि भएका थिए। त्यो आन्दोलनको मनोविज्ञानलाई जोड्नु जरुरी थियो। त्यस अर्थमा हामीले केही समय लिएर चाहिँ एउटा साझा मनोविज्ञान तयार गर्ने प्रयास गऱ्यौँ, जसले गर्दाखेरि केही समय लाग्यो र आज हामी त्यो काम सम्पन्न गरेका छौँ। स्वाभाविक रूपमा अब नयाँपन त अनुभव हुन्छ नै, सँगसँगै गौरवको अनुभूति पनि हुन्छ। यहाँले मनोविज्ञानको कुरा गरिरहँदाखेरि अस्ति प्रदेश सभामा बोल्दा पनि यहाँले भन्नुभएको थियो कि यो प्रदेशले प्रदेशभरिको मनोविज्ञानलाई यो स्थानले जहाँ राजधानी तोकिएको छ त्यसले प्रतिनिधित्व गर्छ भनेर कुन कुरामा यो प्रतिबिम्बित हुन्छ त्यो मनोविज्ञान? हाम्रो प्रदेश मिनी नेपालका रूपमा छ होइन। अब यहाँ कर्णाली प्रदेशको विशेषता पनि छ, प्रदेश नम्बर 2 को विशेषता पनि छ र हाम्रो नेपाल राष्ट्रका सम्पन्न सभ्यताहरू भएको प्रदेशका रूपमा पनि यो रहेको छ। अर्कोतर्फ चाहिँ यहाँ अब आदिवासी समुदायहरू, मगर समुदाय, थारू समुदायको बाहुल्यता रहेको प्रदेशका रूपमा पनि यसलाई लिने गरिन्छ र सँगसँगै मधेसी समुदायको उल्लेख्य सङ्ख्याको उपस्थिति रहेको, मधेसी समुदायको चाहिँ उल्लेख्य सङ्ख्याको उपस्थिति रहेको र स्वाभाविक रूपमा चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ नेपालको जुन प्रकारको चित्र हामी पाउँछौँ त्यो चित्र यहाँ पाइन्छ। त्यस अर्थमा चाहिँ यो प्रदेश मिनी नेपालका रूपमा रहेको छ भनेर मैले भन्ने गरेको छु र यो प्रदेशलाई सबल बनाउन सक्दाखेरि, समृद्ध बनाउन सक्दाखेरि नेपाल राष्ट्र समृद्ध बन्छ, सबल बन्छ भन्ने मान्यता र मनोविज्ञान निर्माण गर्नु जरुरी छ भन्ने अर्थमा हामीले लिनुपर्छ। खास गरी हामीले जुन ठाउँमा त्यो प्रदेशको स्थायी राजधानी तय गरेका छौँ त्यो चाहिँ स्वाभाविक रूपमा हाम्रो 3वटा आञ्चलिक मनोविज्ञानलाई जोड्न सक्ने ठाउँका रूपमा त्यो रहेको छ। एकातिर लुम्बिनी राप्तीको सीमा नदीका रूपमा त्यो रहेको छ, अर्कोतर्फ त्यो नदी बाँके बर्दियाको चाहिँ भावनालाई पनि प्रतिनिधित्व गर्छ। पछिल्लो समय राप्ती नदी हुँदै सिक्टा सिँचाइ परियोजना आरम्भ भएको छ, त्यसले स्वाभाविक रूपमा बाँकेको समृद्धिमा महत्त्वपूर्ण योगदान दिन्छ। यो सबै पृष्ठभूमिमा चाहिँ राप्ती नदी प्रदेशको आफ्नो एकल नदी रहेको, सबभन्दा ठुलो नदी रहेको, त्यो नदी सभ्यता आधारित प्राचीन सभ्यताहरू त्यहाँ रहेको, जसले 2 ठुला समुदायहरू थारू र मगर समुदायको सङ्गम क्षेत्रका रूपमा रहेको र अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हाम्रो प्रदेशको जुन प्रकारको सामाजिक बनोट छ त्यसलाई पनि त्यसले प्रतिबिम्बित गर्न सक्ने कारणले गर्दाखेरि त्यो ठाउँबाट हामी निकै छिटै साझा मनोविज्ञान निर्माण गर्न सक्छौँ र सबैले हाम्रो प्रदेशका रूपमा चाहिँ अनुभूति गर्ने ठाउँका रूपमा त्यसलाई स्थापित गर्न सक्छौँ भन्ने म ठान्छु। हजुर, राजधानीको सन्दर्भमा कुरा गर्दाखेरि दाङ त बेला बेलामा चर्चा आएकै जिल्लाको रूपमा रहेको छ, तर जुन ठाउँमा अहिले स्थायी राजधानी तोकियो त्यो चाहिँ त्यति अपेक्षित थियो जस्तो धेरैलाई लाग्दैन। एकाएक चर्चामा आयो, तत्काल चाहिँ स्थायी राजधानीको रूपमा टुङ्गो पनि लागिसक्यो। कसरी सम्भव भयो मुख्यमन्त्री यो?
त्यो त निश्चित रूपमा मैले अब जति बेलादेखि प्रदेश सभाको नेतृत्व सम्हालेँ त्यति बेलादेखि नै हिजो चुनावका समयमा कसले के कुरा गऱ्यौँ भन्ने कुरालाई बिर्सिएर फेरि कहाँ राजधानी भन्ने प्रश्नलाई पनि बिर्सिएर कस्तो राजधानी भन्ने प्रश्नमा हामी छलफल गऱ्यौँ भने एउटा सहमति निर्माण गर्न सक्छौँ भन्ने कुरा गर्दै आएको थिएँ र हामीले त्यो ठाउँ उपयुक्त देख्यौँ हरेक हिसाबले साझा मनोविज्ञान निर्माणका सन्दर्भमा र भौगोलिक सुगमताका सन्दर्भमा प्रशासनिक सुगमताका सन्दर्भमा र एक प्रकारले नदी तटीय सभ्यता आधारित सहरीकरण गर्न सक्दाखेरि एउटा सुन्दर नगरको परिकल्पना हामीले चाहिँ गर्ने सम्भावना देख्यौँ। त्यो अर्थमा एउटा सहमति निर्माणका लागि सहज भयो भन्ने म ठान्छु। यो केन्द्रीय राजनीतिमा पनि यो सहमतिको वातावरण सृजना गर्ने सन्दर्भमा यहाँको भूमिका विशेष खालको रहने गर्दछ र अहिलेको घटनामा पनि मुख्यमन्त्रीज्यूले विशेष क्षमता प्रदर्शन गर्नुभयो भनेर विश्लेषण पनि गर्न थालिएको छ। हुन पनि अघिल्लो दिन प्रदेशसभामा तोडफोड भयो, भोलिपल्ट शान्तिपूर्ण तरिकाले 2/3 भन्दा बढी बहुमतले चाहिँ प्रस्ताव पारित भयो। त्यसमा पनि जसले तोडफोडमा उत्रिया थियो त्यही दलको सांसदहरूले समेत प्रस्तावको पक्षमा मतदान गर्नुभयो। भनेपछि यसलाई अहिलेको प्रसङ्गसँग जोडेर हेर्न सकिन्छ। निश्चित रूपमा हामीले जुन प्रस्ताव अगाडि सारेका थियौँ त्यो प्रस्ताव आग्रह आधारित थिएन, कसैको जित र हारको विषय थिएन, सबै प्रदेशवासीको गौरवको विषय थियो, साझा कुरा थियो। जुन कुरा हामीले लामो दिन पछाडि निकालेको निष्कर्ष थियो त्यो कुरा चाहिँ छलफल बहस गर्दाखेरि त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने आधार थियो। हामीले त्यही प्रयास गऱ्यौँ र चाहिँ अब एक प्रकारले भन्दाखेरि अब पूर्ण सहमति निर्माण गर्न सफल भयौँ। एकादश सहमति भन्ने कुरा चाहिँ अब राजनीतिमा स्वाभाविक कुरा हो भन्ने मलाई लाग्छ। हजुर, यो प्रदेशको राजधानी भनेको चाहिँ पूर्वाधार विकास मात्र पनि होइन र एउटा भौतिक उपस्थिति मात्र पनि होइन, यो मानिसको जीवन पद्धति र भावनासँग जोडिएको विषय पनि रहेछ। जस्तो अहिले देखिएका केही असन्तुष्टिहरूले पनि सायद त्यो कुरालाई देखाउँछ र त्यो भावनालाई सम्बोधन गरी ल्याइएको अवधारणा हो यो, जस्तो कि प्रशासनिक राजधानी दाङ हुने, वित्तीय अथवा आर्थिक राजधानी रूपन्देही हुने, सांस्कृतिक राजधानी कपिलवस्तु हुने भन्ने प्रसङ्ग चाहिँ निश्चित रूपमा यो एउटा चाहिँ भावनात्मक कुरा मात्रै होइन, भविष्यको हाम्रो चाहिँ प्रदेशको समृद्धिका आधार पनि हुन्। जसरी मैले भन्दै गरेका छु, हामीले 3वटा महानगरको परिकल्पना गरेका छौँ। महानगर आधारित प्रदेशको समृद्धिको एउटा चाहिँ दीर्घकालीन सोच हामीले बनाएका छौँ। दाङ उपत्यकाका घोराई र तुलसीपुरलाई मिलाएर एउटा महानगर निर्माण गर्नुपर्छ र त्यो पेरिफेरीलाई महानगर आधारित सभ्यताको रूपमा विकास गर्नुपर्छ। अर्कोतिर नेपालगञ्ज कोलपुरलाई अर्को महानगरका रूपमा विकास गर्नुपर्छ, किनकि नेपालगञ्ज कोलपुर क्षेत्र भनेको चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका लागि चाहिँ एउटा चाहिँ बिन्दुका रूपमा रहेको छ। त्यहाँ वस्तु र सेवा उत्पादन गर्ने केन्द्रका रूपमा त्यसलाई विकास गर्न सकिन्छ, औद्योगिक एउटा चाहिँ हबका रूपमा त्यसलाई विकास गर्न सकिन्छ भन्ने कुरा हामीले सुरुदेखि चर्चा गर्दै आएका छौँ। त्यसै गरी हामीले चाहिँ यो बुटवल भैरवा क्षेत्र भविष्यको महानगर हो भन्ने अर्थमा हामीले चाहिँ एउटा व्यवस्थित महानगर निर्माण गर्ने परिकल्पना अगाडि सारेका छौँ र त्यसलाई हामीले वित्तीय राजधानीको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने खालको सोच अगाडि सारेका छौँ। अर्कोतर्फ चाहिँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी र बुद्धकालीन सम्पदा क्षेत्रहरूले भरिएको क्षेत्रका रूपमा यो लुम्बिनीको तराई क्षेत्र रहेको छ। त्यो क्षेत्रका सम्पदा क्षेत्रहरूलाई हामीले दीर्घकालीन हिसाबले पर्यटकीय एउटा गन्तव्यका रूपमा विकास गर्न सक्ने सम्भावना छ र कपिलवस्तु आफैमा प्राचीन सम्पदाले भरिपूर्ण क्षेत्र छ। त्यहाँको चाहिँ माटोमुनि सम्पदाहरू चाहिँ दबिर रहेका अवस्थामा छन्। त्यसलाई उजागर गर्न सक्दाखेरि स्वाभाविक रूपमा हाम्रो प्रदेशको समृद्धिमा त्यो आधार बन्न सक्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष छ, बुझाइ छ। त्यो चिजलाई जोड्ने सन्दर्भमा हामीले चाहिँ पर्यटकीय राजधानीको सम्भावनाको कुरा गरेका छौँ। 3वटा जिल्लाका चाहिँ बुद्धकालीन सम्पदाहरूलाई जोडेर हामी त्यो सर्किट निर्माण गर्छौँ जसले चाहिँ पर्यटकीय चाहिँ केन्द्रका रूपमा यो प्रदेशलाई विकास गर्छ भन्ने हाम्रो मान्यता हो। अब प्रदेशको स्थायी राजधानी टुङ्गो लाग्यो त प्रदेश सरकारको कालमा चुनौती पनि थपियो होला नि सँगसँगै? चुनौती त हिजो पनि थियो, हिजो एउटा चुनौती थियो किन प्रदेशको साझा मनोविज्ञान निर्माण गर्ने चुनौती, सहमतिका साथ निर्माण गर्ने चुनौती। आज हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ र त्यसलाई परिणाममा ढाल्ने चुनौती, किनकि हामीले चाहिँ नामको विषय त अब स्वाभाविक रूपमा हाम्रो एउटा पहिचानका रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ, कुनै ठुलो समस्याको विषय रहन्छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ हामीले जुन ठाउँलाई चाहिँ राजधानीका रूपमा प्रस्तावित गरेका छौँ त्यसको गुरु योजना बनाएर विकास गर्ने कुरा र प्रदेशका सबै क्षेत्रका बासिन्दाहरूलाई सहज ढङ्गले
प्रदेशको राजधानीसम्म पहुँच पुर्याउने खालको कुराको पूर्वाधार विकास गर्ने कुरा चाहिँ प्रदेश सरकारको प्राथमिकताको विषय रहन्छ। हामीले आगामी दिनहरूमा ती विषयहरूलाई चाहिँ प्राथमिकताका साथ सम्पादन गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। हजुर, प्रदेशसभामा यहाँले चाहिँ एउटा यस्तो मास्टर प्लान बन्छ जसमा सबैलाई गर्व गर्न लायक हुन्छ भनेर भन्नुभएको छ। यहाँले परिकल्पना गरेको त्यो सहर कस्तो हुन्छ मुख्यमन्त्रीज्यू, जहाँ स्थायी राजधानी बस्दैछ? प्राय हाम्रा सहरहरू चाहिँ योजनाविहीन हिसाबले पहाडको बसोबास माइग्रेसनद्वारा चाहिँ निर्माण भएका सहरका रूपमा रहेका छन्। एका सहरहरू चाहिँ राज्यले व्यवस्थापन गर्ने प्रयास नगरे होइन, तर त्यसको विस्तारित स्वरूप 20 वर्ष 50 वर्ष पछाडि त्यसको बस्ती विकास कसरी हुन्छ भन्ने परिकल्पना अन्तर्गत गरिएका सहरहरू छैनन्। अहिले हामीले राजधानीको कुरा गर्दाखेरि 20 वर्ष पछाडि हाम्रो राजधानी कस्तो हुन्छ भन्ने कुराको एउटा सोचका आधारमा हामी त्यसको मास्टर प्लान तयार गर्छौँ र त्यसका आधारमा त्यसको विकास गर्छौँ, ताकि 50 वर्षपछि पनि हाम्रो नयाँ पुस्ताले अहिलेको नेतृत्वप्रति गर्व गर्ने स्थिति बनोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय अनुभवलाई समेत आधार बनाएर अगाडि बढ्ने कोसिस गर्छौँ। र राप्ती नदी आफैमा एउटा चाहिँ सुन्दर नदी पनि हो। नदी आधारित एउटा चाहिँ व्यवस्थित सहर निर्माण गर्न सक्दाखेरि त्यसले स्वाभाविक रूपमा राजधानी स्वयं आफैमा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन सक्छ। त्यो चिजलाई पनि मध्यनजर राखेर हामी अगाडि बढ्ने सोच बनाएका छौँ। स्वाभाविक रूपमा राप्ती नदीमा नौमुरी जलविद्युत आयोजना छ, त्यसको रेगुलेटेड ड्याम बालुवाङ आसपासमै निर्माण हुन्छ, जसले तराई क्षेत्रभित्र चाहिँ अत्यन्त ठुलो जलाशय पर्यटकीय गन्तव्यका रूपमा विकास हुने ठाउँ पनि राजधानी प्रदेशले प्राप्त गर्न सक्छ। त्यस अर्थमा पनि हामीले चाहिँ यसलाई एउटा महत्त्वपूर्ण ठाउँका रूपमा लिएका छौँ। सहर यस्तो हुन्छ भन्ने यहाँको केही त्यस्तो अवधारणा होला नि? होइन, सहरको सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ प्रशासनिक कार्यालयहरू धेरै ठाउँ छरिनु हुँदैन। स्वाभाविक रूपमा एक ठाउँमा पुगेपछि जनताले चाहिँ आफूले चाहेका सेवाहरू सहज ढङ्गले प्राप्त गर्न सक्ने स्थिति बन्नुपर्छ। त्यो मान्यतालाई हामीले चाहिँ एक प्रकारले भन्दाखेरि अब हाम्रो केन्द्रीय राजधानीका सन्दर्भको कुरा गर्ने गर्दाखेरि सिंहदरबार भन्छौँ। सिंहदरबार त्यो जमानामा जुन हिसाबले बनाइयो त्यो आफैमा एउटा अभूतपूर्व संरचना थियो। यद्यपि आज त्यो ठाउँ सानो भएको छ। हाम्रो केन्द्रीय राजधानीका हिसाबले सिंहदरबारको प्रशासनिक एरिया साँघुरो भएको छ, तर पनि त्यो दुनियाँका केन्द्रीय प्रशासनको तुलनामा हामी व्यवस्थित छौँ भन्न सक्छौँ। त्यो प्रशासनिक एउटा संरचनाका हिसाबले भन्ने हो भने एकै थलोमा सबै सेवाहरू प्राप्त गर्न सक्ने आधार बन्छ भनेर भनेका छौँ। जबकि हामी त्योभन्दा व्यवस्थित गर्न सक्छौँ, किनकि हामी सबै कुरा भर्जिन ल्यान्डमा निर्माण गर्न सक्दाखेरि त्योभन्दा पछिका लागि पनि सोचेर व्यवस्थित हिसाबले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ हामी स्वाभाविक रूपमा चाहिँ प्रशासन क्षेत्रको मात्रै मास्टर प्लान गर्ने होइन, बस्ती क्षेत्र कहाँ राख्ने, खुला क्षेत्र कहाँ राख्ने, स्वाभाविक रूपमा व्यावसायिक क्षेत्रहरू कहाँ निर्माण गर्ने, बजार क्षेत्रको निर्माण, त्यसपछि होटल क्षेत्रको निर्माण, यस्ता हरेक पक्षहरूलाई चाहिँ योजना बनाएर हामी अगाडि बढ्न कोसिस गर्छौँ। त्यो प्रकारको सोच हाम्रो रहेको छ। प्रदेश सरकारले आफ्नो संरचनाहरूको कन्सेप्ट बनाइरहँदाखेरि चाहिँ सँगसँगै एउटा कुरा के पनि उड्दो रहेछ भने शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा चाहिँ के गर्ने त भन्ने खालको कुराहरू पनि सँगसँगै चर्चामा आउँदो रहेछ। कसरी अगाडि बढ्छ त्यो? होइन, त्यो त कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ अब शिक्षा, स्वास्थ्य जस्ता कुराहरू त आम जनताको पहुँचमा पुर्याउनै पर्ने विषय हुन्। त्यो कुनै एउटा निश्चित ठाउँमा केन्द्रित रहँदैन। राजधानी रहेको क्षेत्रमा बसोबास गर्ने जनताका लागि शिक्षा, स्वास्थ्यको सुविधा त्यहीँ प्राप्त हुन्छ, तर अरू ठाउँका जनतालाई पनि त्यत्तिकै सहज पहुँचमा पुर्याउनै पर्छ। हामी के होइन भन्दाखेरि सबै चिजहरू त्यहाँ केन्द्रित गर्छौँ भन्ने खालको कुरा होइन। आधारभूत सेवाहरू त हामी हरेक क्षेत्रमा प्रदान गर्छौँ भन्ने हिसाबले सोच्नुपर्छ। राजधानीको सेवा सुविधा स्वाभाविक रूपमा चाहिँ त्यो चाहिँ वैज्ञानिक हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भन्ने खालको मान्यता त हामी स्थापित गर्ने कोसिस गर्छौँ र भविष्यमा हामीले त्यहाँ संरचनाहरू निर्माण गर्दाखेरि पछिसम्मका लागि सोचेर बनाउने खालको सोच बनाउँछौँ। जस्तो अब पूर्वाधार कहिलेबाट बन्न सुरु गर्छ अथवा मास्टर प्लान कहिले बन्छ, पूर्वाधार कहिलेबाट सुरु हुन्छ भन्ने यो योजनाबद्ध कुनै योजनाहरू हामीले चाहिँ विकास गरिसकेको अवस्था हो? होइन, सामान्यतः अहिले हामीले चाहिँ अब एउटा अध्ययनको काम थालेका छौँ। होइन, त्यो भने के हो त भन्दाखेरि एउटा प्रदेशको राजधानीमा कस्ता प्रकारका संरचनाहरूको आवश्यकता पर्छ, सङ्घीय कार्यालय कति हुन सक्छन्,
प्रादेशिक कार्यालयहरू कति हुन सक्छन्, अन्य प्रकारका सहयोगी कार्यालयहरू कति हुन सक्छन्, कति कुरा चाहिँ प्रदेशभित्रको सेवा सुविधाका लागि आवश्यक संरचनागत प्रबन्धहरूको आवश्यकता पर्छ भन्ने कुराको सूची तयार गर्ने काममा हामी जुटेका छौँ। त्यस हिसाबले हामीलाई चाहिने जमिनको आवश्यकता कति पर्छ भन्ने कुरा हामी गर्छौँ। त्यसपछि हामी व्यावसायिक क्षेत्र, आवास क्षेत्र वा चाहिँ कृषि योग्य क्षेत्र चाहिँ का रूपमा त्यो भूभागलाई कसरी चाहिँ योजना बनाएर चाहिँ व्यवस्थित गर्ने भन्ने खालको कुरा त्यहाँको स्थानीय समुदायसँग बसेर छलफल गरेर तय गर्छौँ, ताकि कसैले पनि के महसुस गर्नु नपरोस् त भन्दाखेरि राजधानीका कारणले हामीले चाहिँ असहजता अनुभव गर्नु पर्यो भन्ने खालको स्थिति पनि नबनोस् र फेरि के नहोस् त भन्दाखेरि अव्यवस्थित र अवैज्ञानिक पनि नहोस् भन्ने कुरालाई सुरुमै ध्यान दिएर मात्रै हामी अगाडि बढ्छौँ। जस्तो यो बेलादेखि हामी निर्माण कार्य सुरु गर्छौँ र यो समयावधिभित्र हामी चाहिँ सिद्ध्याउँछौँ भन्ने त्यस्तो निधो होइन। जस्तो कि हामी मास्टर प्लान बनाएर मात्रै काम थाल्छौँ। मोटामोटी रूपमा भन्दाखेरि 1 वर्षभित्र हामी मास्टर प्लान बनाइसक्छौँ, त्यसपछि हामी कार्यान्वयनको चरणमा प्रवेश गर्छौँ। यसो भनिरहँदाखेरि चाहिँ जस्तो प्रदेशको जुन बजेट छ त्यसको ठुलो हिस्सा चाहिँ प्रदेशको पूर्वाधार उसमा खर्च भयो भने त्यसले अरू क्षेत्रमा केही अवरुद्धता ल्याउने त्यस्तो सम्भावना होइन। खास गरी प्रादेशिक राजधानीको विकासका सन्दर्भका बारेमा केन्द्र सरकारले पनि थप सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँदै आएको छ। हामी त्यो सहयोगका लागि पनि पहल गर्छौँ। अर्कोतर्फ स्वाभाविक रूपमा चाहिँ हामी जुन प्रकारको मास्टर प्लान बनाएर अगाडि बढ्छौँ त्यही प्रदेशको राजधानीबाटै हामी स्रोत निर्माण गर्छौँ। त्यहाँको जग्गाको व्यवस्थापन माध्यमबाटै हामी स्रोतहरूको व्यवस्थापन गर्छौँ र त्यहाँका लागि आवश्यक खर्च त्यहीँबाट निकाल्छौँ। यो खालको तरिकाबाट हामी चाहिँ अगाडि बढ्ने कोसिस गर्छौँ। सकेसम्म हाम्रो वार्षिक कार्यक्रममा प्रभाव नपरोस् भन्ने कुरालाई ध्यान दिन्छौँ। जस्तो त्यहीँको जग्गा व्यवस्थापनबाट हामी स्रोत खोज्छौँ भन्दाखेरि त्यसलाई अलिकति जस्तो कि हामीले प्लानिङ गरिसकेपछि स्वाभाविक रूपमा त्यहाँ रहेको चाहिँ अब सरकारी जमिनहरू छ, त्यो सरकारी जमिनहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्ने अधिकार केन्द्र सरकारबाट प्राप्त गर्न सक्यौँ भने त्यसलाई हामी लिजमा प्रयोग गरिकन चाहिँ स्वाभाविक रूपमा आफ्ना लागि आवश्यक खर्चहरूको व्यवस्था गर्न सकिन्छ र सरकारी संरचनाहरूका लागि जग्गाको व्यवस्थापन पनि गर्न सकिन्छ। अर्कोतर्फ चाहिँ ल्यान्ड पुलिङका माध्यमबाट चाहिँ व्यवस्थित सहरीकरण गर्न सकिन्छ, ताकि भ्यालुएड भएको चिजबाट जमिन गुमाउने जसले जमिनमा योगदान गर्नुहुन्छ, सहरी संरचनाको निर्माणमा योगदान गर्नुहुन्छ, बेनिफिट उहाँहरूले अहिलेभन्दा ज्यादा प्राप्त गर्ने खालको सुनिश्चिततासहित हामी ल्यान्ड पुलिङको कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। भनेपछि समृद्ध प्रदेश खुसी जनता जुन प्रदेश सरकारको लक्ष्य छ त्यो लक्ष्य हासिल गर्ने अभियानमा पनि यो कुराले पनि काहीँ न काहीँ सहयोग गर्ने देखिन्छ। निश्चित रूपमा, किनकि प्रदेशको समृद्धि भन्ने कुरा चाहिँ कहाँबाट प्रकट हुन्छ भन्दाखेरि चाहिँ राजधानीबाट पनि प्रकट हुन्छ। कति व्यवस्थित राजधानी छ भन्ने कुराले चाहिँ प्रदेशका जनताको मनोविज्ञान निर्माण गर्छ। जति हामी व्यवस्थित राजधानी निर्माण गर्न सक्छौँ त्यति हामी गाउँ र सहरहरूलाई व्यवस्थित गर्न सक्छौँ। नयाँ संरचनाहरूको निर्माणमा मान्छेहरू चाहिँ त्यो वैज्ञानिकताको प्रणालीलाई स्वतः अवलम्बन गर्न पुग्छन्। त्यो हिसाबले हामी अगाडि बढ्ने कोसिस गर्छौँ। मुख्यमन्त्री, म आज यतातिर आउँदै गर्दाखेरि एकछिन भालुबाङमा पनि ओर्लेको थिएँ र नेपाल टेलिभिजनको क्यामेरा देख्न साथ त्यहाँका स्थानीयहरूले केही चासो पनि राख्नुभयो। जस्तो उहाँहरूको चासो थियो कि अब प्रदेश सरकार अथवा बुटोलबाट कहिले सर्छ, कहिले पूर्वाधार निर्माण सुरु हुन्छ, कहिले राजधानीको काम यहाँ प्रशासनिक काम यहाँबाट सुरु हुन्छ भनेर सोध्नुभयो। मैले भने तपाईँको जिज्ञासा म मुख्यमन्त्री समक्ष राख्छु भनेर आएको छु। कामको सुरुवात त हामीले गरि नै सकेका छौँ होइन, किनकि जति बेला हामीले चाहिँ निर्णय गऱ्यौँ त्यति बेलादेखि अब हामीलाई कस्तो प्रकारका संरचनाहरूको आवश्यकता पर्छ अध्ययन थाल्ने भनिसकेपछि त काम त हिजोबाटै सुरु भइसकेको छ। यद्यपि त्यसलाई आज हामी व्यवस्थित योजनाका साथ अगाडि बढ्ने भएको हुनाले त्यसले केही समय त लिन्छ नै, तर चाहिँ अब प्रदेश राजधानीकै रूपमा त्यहाँ स्थानान्तरित हुने प्रक्रियाका लागि भने समय लाग्छ नै। मैले प्राप्ति गाउँपालिकाको अध्यक्षलाई पनि भेटेको थिएँ र उहाँले आफ्नो योजना पनि सुनाउनु भयो कि प्रदेश सरकारको लागि झन्डै 1000 बिघा जमिन राखिएको छ अथवा छ। त्यसै गरी पूर्वाधारको हिसाबले राप्ती प्राविधिक शिक्षालयको भवनहरूलाई हामी प्रयोगमा ल्याउन सक्छौँ भनेर कि यतिसम्म कि उहाँले त्यहाँ भवनमा भइरहेको एक्टिभिटिजहरूलाई चाहिँ अन्यत्र सार्ने भनेर अर्को ठाउँ पनि खोजिसक्नु भएको छ। त्यो त हामी अध्ययन गर्छौँ। अध्ययन नगरिकन अहिले नै अब हामीलाई कुनै ठाउँमा सर्ने हतारो चाहिँ होइन, हामीले निर्माण गर्न खोजिया हो। यो अहिले अस्थायी राजधानीभित्र हामीलाई ठाउँको समस्या भएर हामी सर्न खोजिया होइन। हामी स्वाभाविक रूपमा चाहिँ व्यवस्थित एउटा योजनाका साथ स्थायी राजधानी निर्माण गर्ने अभियानमा छौँ
त्यस अर्थमा चाहिँ त्यस क्षेत्रका बासिन्दाहरू हतारिनु जरुरी छैन। प्रदेश सरकार सभाले निर्णय गरिसकेका छ, प्रदेश सरकारले त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजान्छ। हतारिनुभन्दा चाहिँ व्यवस्थित सहर निर्माण गर्ने कुरातर्फ चाहिँ उहाँहरूले छलफल बहस चलाउनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसले नै हामीलाई पछिसम्मका लागि एउटा समृद्ध राप्ती उपत्यका राजधानीका रूपमा चाहिँ हामी स्थापित गर्न सक्छौँ भन्ने म ठान्छु। यसरी प्रदेशको राजधानी टुङ्गो लगाइरहँदा केही असन्तुष्टिहरू पनि देखिए, उहाँहरूको भावनालाई सम्बोधन गर्न जरुरी छ जस्तो लाग्छ। एउटा त के हुन्छ भन्दाखेरि हाम्रो जुन परम्परागत मनोविज्ञान छ, प्रशासनिक केन्द्र हुँदाखेरि मात्रै ठाउँको विकास हुन्छ भन्ने खालको मनोस्थिति र मानव विज्ञान, त्यसलाई बदल्नु जरुरी छ। किनकि हामी दुनियाँमा देख्ने गर्छौँ प्रशासनिक केन्द्र भएका ठाउँहरूको तुलनामा अन्य केन्द्रहरू चाहिँ बढी विस्तारित भएका, व्यापार व्यवसायहरू अगाडि बढेका हामी देख्ने गर्छौँ। त्यो पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ र हामीले यथार्थता जनताका बिचमा चाहिँ छलफल संवाद गर्न थाल्यौँ, कुन क्षेत्रलाई कसरी विकास गर्छौँ भन्ने हिसाबले व्यवस्थित योजनाका साथ अगाडि बढ्न थाल्यौँ भने स्वाभाविक रूपमा अहिलेका गुनासा आलोचना टिप्पणीहरू चाहिँ स्वतः कम भएर जान्छन् भन्ने मलाई लाग्छ। प्रदेश सभाले जुन उच्च स्तरको एउटा सुझबुझ देखाएको छ त्यसले पनि जनता क्रमशः चाहिँ एउटा यो विषयमा प्रदेशको नामाकरण र स्थायी राजधानीको विषयमा प्रदेश सभाले जे निर्णय गरेको छ त्यसप्रति गर्व गर्नेछन् भन्ने म ठान्छु। यो प्रदेश सरकार गठन भएको 2.5 वर्षभन्दा बढी भइसक्यो। यो बिचमा चाहिँ अहिले राजधानीको टुङ्गो लगाइसक्यो र अब पूर्वाधार निर्माणको क्रम अगाडि बढाउनु पर्ने बेला छ। राजधानीको पूर्वाधार निर्माण सँगसँगै प्रदेशको समृद्धिको लक्ष्य जुन छ त्यसलाई अगाडि अब कुन तरिकाबाट कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? हाम्रो प्रदेशका जति 12वटा जिल्लाहरू छन्, हरेक जिल्लाका आफ्ना विशेषताहरू छन्। ती सबै विशेषताहरूलाई हामीले कुनै न कुनै रूपमा उजागर गर्ने कोसिस गरेका छौँ। जस्तो कि अब कालीगण्डकी करिडोरको निर्माणले रामपुर क्षेत्रमा नयाँ सहरीकरणको सम्भावना हामी देखिरहेका छौँ। त्यसै गरी हामीले रेडी क्षेत्रमा जुन हाम्रो प्राचीन सम्पदा क्षेत्रका रूपमा रहेको छ त्यसलाई व्यवस्थित गर्ने खालको योजना बनाएका छौँ। पाल्पाको रानी महल एक प्रकारले भन्दाखेरि ताजमहल जस्तै बिम्ब बोकेको ठाउँ हो, जहाँ पहुँच थिएन। प्रदेश सरकारले योजनाबद्ध ढङ्गले त्यहाँ पहुँच मार्गको निर्माणको काम यसै वर्ष सम्पन्न गर्दैछ। पाल्पा दरबारमा हामीले सङ्ग्रहालय निर्माण गर्दैछौँ जसले प्रदेशको चिनारीलाई स्थापित गर्छ। यस्ता कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरी गुल्मी जिल्लाको कफी खेतीका रूपमा जुन परिचित छ त्यसलाई हामी प्रवर्धन गर्ने योजना बनाइरहेका छौँ। रेसुङ्गा जस्ता धार्मिक स्थलहरूको प्रवर्धनको योजना बनाइरहेका छौँ। अब सुपा देउराली आसपासमा हामी हिल स्टेसनको परिकल्पना गरिरहेका छौँ अर्घाखाँची जिल्लामा। यो हिसाबले हामी लुम्बिनी अञ्चल रहँदाका पहाडी जिल्लाहरूका सन्दर्भमा पनि हरेक क्षेत्रभित्र कुनै न कुनै प्रकारको विशेषता देखिरहेका छौँ। अर्कोतर्फ विगतको राप्ती अञ्चलका पहाडी जिल्लाहरूभित्रका पनि सम्भावनाहरूलाई हामीले उजागर गर्ने कोसिस गरेका छौँ। जस्तो कि हामीले चाहिँ स्वर्गद्वारीभित्र चाहिँ व्यवस्थित सहरीकरणको परिकल्पना गरेका छौँ। स्वर्गद्वारलाई आफैमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हाम्रो सोच रहेको छ। त्यसै गरी रोल्पाको होलीरीलाई हामीले चाहिँ पर्यटकीय चाहिँ गन्तव्यका रूपमा हिल स्टेसनका रूपमा विकास गर्ने सोच बनाएका छौँ। भन्दाखेरि पहाडी क्षेत्रको समग्र विकासका सन्दर्भको कुरा गर्दाखेरि हामीले एकमात्र हिमाली जिल्लालाई पर्यटकीय एउटा केन्द्रका रूपमा विकास गर्ने सोच अन्तर्गत त्यसलाई पूर्ण अर्ग्यानिक जिल्लाका रूपमा चाहिँ विकास गर्ने योजना अगाडि बढाएका छौँ, कार्यक्रम अगाडि बढाएका छौँ। र तराई क्षेत्रभित्र अघि मैले चर्चा गरिहालेँ 3वटा महानगर आधारित भएर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ। बाँके बर्दियालाई हामीले हरित क्रान्तिको केन्द्र बनाउन खोजिराखेका छौँ र बाँकेको 9 बस्तामा हामी औद्योगिक क्षेत्रको निर्माण गर्दैछौँ। त्यसै गरी हामीले चाहिँ यो क्षेत्रभित्र चाहिँ मोतीपुर क्षेत्रमा चाहिँ नयाँ औद्योगिक क्षेत्र निर्माण गर्दैछौँ। भन्दाखेरि स्वाभाविक रूपमा हाम्रो विकासका सोचहरू चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाउने सोचहरू चाहिँ हामीले अगाडि सारेका छौँ र त्यसलाई कार्यक्रममा ढाल्दै अगाडि बढ्छौँ। यो प्रदेशको नाम र राजधानी टुङ्गिसकेको अवस्थामा आज नेपाल टेलिभिजनसँग यहाँले कुरा गरिरहँदा विशेष गरेर प्रदेशका जनतालाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? पहिलो कुरा त हामीले चाहिँ अब प्रदेशमा नयाँ पहिचान प्राप्त गरेका छौँ। हिजो प्रदेश 5 भन्ने एउटा परिचय थियो, अब हाम्रो परिचय बदलेको छ। हामी लुम्बिनी प्रदेशका बासिन्दा भएका छौँ। हिजो लुम्बिनी अञ्चलमा खुम्चिएको थियो, 6 जिल्लामा खुम्चिएको थियो, आज 12 जिल्लाको प्रदेशमा त्यो विस्तारित भएको छ र 12 जिल्लाको एउटा साझा मनोविज्ञान निर्माण गर्ने कुरामा यो नयाँ परिचयले हामीलाई स्वाभाविक रूपमा लाभान्वित गर्नेछ भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ
प्रदेश राजधानीको विषय, स्थायी राजधानीको विषय टुङ्गाइसकेपछि अब हामी आफ्ना प्राथमिकताका कामहरूतर्फ आफूलाई केन्द्रित गर्नका लागि त्यसले सहजता प्रदान गरेको छ भन्ने मलाई लाग्छ। हामीले जुन समृद्ध प्रदेश, खुसी जनताको एउटा दीर्घकालीन सोच अगाडि सारेका छौँ, त्यो सोचतर्फ अब हामी व्यवस्थित रूपमा अगाडि बढ्छौँ र अब हामीले दीर्घकालीन भिजन निर्माण गर्ने खालको तयारीको काम थालेका छौँ। 20 वर्षे रणनीति हामी तयार गरेर अगाडि बढ्ने कोसिस गर्दैछौँ, ताकि यो कार्यकाल मात्रै होइन, आउने कार्यकालको नेतृत्वले पनि कुन बाटो हिँड्ने भन्ने कुराका सन्दर्भका बारेमा कुनै प्रकारको चाहिँ दुविधा नराखोस्, सही ढङ्गले अगाडि बढ्न सकोस् भन्ने सोचका आधारमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। विशेष गरेर यो नाम र राजधानीको सन्दर्भमा चाहिँ केही क्रिया प्रतिक्रियाहरू आइरहेको बेलामा चाहिँ यहाँले प्रदेशवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले हामीले नाम र प्रदेशको स्थायी राजधानी तोकिसकेपछि देश विदेशमा जुन प्रकारको सकारात्मक प्रतिक्रिया उत्पन्न भएको छ, त्यसले हिजो कसैका मनमा चाहिँ यसप्रति असन्तुष्टि थियो भने पनि त्यो चाहिँ भावना मेटिया छ भन्ने मलाई लाग्छ। किनकि आज धेरैले प्रतिक्रिया दिनुभएको छ, सङ्घीयताको मर्मअनुसार निर्णय गर्न सफल भएको छ। प्रदेश 5 जसले लुम्बिनी नाम राख्न सक्यो र सबैलाई पाएक पर्ने ठाउँमा चाहिँ राजधानी तोक्न सक्यो र यस्तो ठाउँ तोक्यो जहाँ सबै प्रकारको जातीय समुदायको सङ्गमका रूपमा रहेको ठाउँलाई तोक्न सक्यो भन्ने प्रकारको जुन मनोविज्ञान तयार भएको छ, त्यसले हिजो कसैका मनमा चाहिँ दुविधा थियो, आशंका थियो र असन्तुष्टि थियो भने पनि त्यो सकारात्मक प्रतिक्रियाबाट चाहिँ प्रदेशवासी जनता चाहिँ खुसी भएको हुनुपर्छ भन्ने म ठान्छु। र म के ठान्छु भन्दाखेरि हामी जुन योजनाका साथ राजधानीको निर्माण गर्नेछौँ, त्यस पछाडि हरेकले त्यो ठाउँलाई मेरो ठाउँ भनेर चाहिँ गर्व गर्ने स्थिति बन्नेछ। त्यति बेला अहिलेका गुनासा आलोचनाहरू स्वतः चाहिँ गर्वमा रूपान्तरित हुनेछन् भन्ने म ठान्छु। लुम्बिनी प्रदेश भनिरहँदाखेरि चाहिँ यो विशेष गरेर शान्तिका अग्रदूत भगवान् गौतम बुद्धसँग जोडिएर आउँछ। यसले विश्वमा पनि एक किसिमको सन्देश प्रभाव गर्छ जस्तो लाग्छ मुख्यमन्त्रीज्यू? निश्चित रूपमा जस्तो कि अब स्वाभाविक रूपमा चाहिँ हामीले लुम्बिनी क्षेत्रलाई जति परिचित गराउन सक्नु पर्थ्यो अन्तर्राष्ट्रिय समुदायमा, हामीले गर्न सकेका थिएनौँ। प्रदेश आइसकेपछि प्रदेशले लुम्बिनी भ्रमण वर्षको आयोजना गरिकन जे जति प्रयासहरू गर्यो, त्यसले स्वाभाविक रूपमा त्यसको आकर्षण त बढाएकै थियो। त्यसमाथि चाहिँ प्रदेशको नामाकरण नै हामीले चाहिँ लुम्बिनीका रूपमा नामाकरण गरिसकेपछि त्यसले स्वाभाविक रूपमा यसको अन्तर्राष्ट्रिय महत्त्वलाई अझ बढी स्थापित गर्छ भन्ने मलाई लाग्छ। र हामी जुन पर्यटकीय सम्भावनाको कुरा गर्छौँ त्यसलाई स्वतः वृद्धि गर्छ र प्रदेशलाई हरदम लुम्बिनीको विकासका सन्दर्भमा त्यसको चाहिँ एउटा पर्यटकीय महत्त्वलाई स्थापित गर्ने कुराका सन्दर्भमा प्रेरित गर्ने खालको काम पनि गर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा प्रदेशको नामसँग पनि प्रदेशको समृद्धि जोडिएको छ भनेर बुझ्न सकिन्छ। प्रदेशको मनोविज्ञान निर्माण गर्ने कुरामा हामीले जहाँ राजधानी तोक्यौँ त्यसले साझा मनोविज्ञान निर्माण गर्नलाई छिटै सहयोग पुर्याउँछ। नामले स्वाभाविक रूपमा हाम्रो गौरवपूर्ण पहिचान र समृद्धिको एउटा आधार तयार गर्छ। मुख्यमन्त्री समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्रदेश सभाबाट 2/3 बहुमतले प्रदेश 5 को नाम र राजधानीको टुङ्गो लगाएको पृष्ठभूमिमा आज हामीले कुराकानी गऱ्यौँ मुख्यमन्त्री शङ्कर पोखरेलसँग। आजलाई यो विशेष संवाद यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।